नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भएका छौँ। समय परिवर्तनशील छ र घटनाक्रमहरू पनि समयसँगै विकसित हुने गर्दछन् र तिनै विकसित घटनाक्रमहरू हामी उठाउने गर्छौँ। सन्दर्भहरूको कुरा गर्ने हो भनेदेखि यति बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्ध उहाँका सहकर्मीहरू मात्रै लागेका छैनन्। पूर्व प्रधान न्यायाधीशहरू, अन्य न्यायाधीशहरू, नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र नागरिक समाज समेत उहाँको विरुद्धमा लागेको स्थिति छ। राजीनामा मागिरहेका छन्। सर्वोच्च अदालत परिसरभित्र प्रहरीको कुटाई खानुपर्ने स्थिति वकिलहरूलाई आएको छ। राजनीतिक दलहरूले यस विषयमा मुख खोलिरहेका छैनन्, त्यो अदालतको विषय भनिरहेका छन् भने अर्कोतर्फ राजनीतिक दलहरू यति बेला आफूलाई मजबुत बनाउनका लागि लागिपरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रमुख प्रतिपक्षी दल एमाले, सत्तारूढ दल नेपाली कङ्ग्रेस लगायतका सबैजसो राजनीतिकहरू, माओवादी केन्द्र लगायत सबैजसो राजनीतिक दलहरू यति बेला आफ्नो आन्तरिक शक्तिलाई मजबुत बनाउन लागिरहेका छन्। उनीहरूका अधिवेशनहरूलाई अगाडि बढाइरहेका छन् विभिन्न ढङ्गले। आज हामी कुराकानी गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आसन्न महाधिवेशन नजिकै आइरहेको छ र उसले आफ्ना जिल्ला र प्रदेशका भेला सम्मेलन अधिवेशन गर्दै अब अगाडि बढिरहेको सन्दर्भ छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हेमजङ गुरुङसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। न्यायाधीशकै सन्दर्भबाट जोडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्ध अहिले जुन सिनारियो देखिया छ नि, हजुर, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी लिएछ? अब यसलाई अहिलेको तत्कालको मात्रै कुरा हेर्नुभन्दा पनि यसको मूल नै गलत थियो अथवा यसको मार्गचित्र नै गलत थियो। हिजो हामीले न्यायाधीशहरू छान्ने बेलामा उनीहरूको योग्यता क्षमतालाई भन्दा पनि पार्टीको कोटाको चाहिँलाई हामीले प्राथमिकता दियौँ, त्यो नै गलत भएको। त्यसैले अब जे रोप्यौँ त्यसै फल्ने हो। हामीले हिजो गलत चिज रोप्यौँ, अब अहिले गतिलो चिज खोज्छौँ भने त कहाँबाट पाइएला र? त्यस कारणले त्यसको प्रतिफल हो भन्ने राप्रपको ठहर छ। हिजो रोपिहालियो, अब उखेल्नु पर्ने रहेछ कि के भयो? अब त्यसलाई त सकेसम्म करेक्सन गर्ने, भएन भने त अब त्यो पुरानोलाई फालेर नयाँ नल्याएसम्म त यो समस्या समाधान हुनेवाला त छैन। किनभने राप्रपाले औपचारिक आफ्नो धारणा ल्यायो बाहिर यस विषयमा? अहिले हामीले बोलेका छौँ, किनभने हामी आवश्यकता छ। तर यहाँले अघि नै सुरुमा भनिसक्नु भएको छ, अहिलेसम्मलाई यो न्याय क्षेत्रको अथवा अदालतको आफ्नो भित्रको कुरा हो। तपाईँले अगाडि भन्नुभयो नि, होइन? हजुर। आफू अनुकूल भोलि फैसला ल्याउने अथवा विभिन्न ढङ्गले प्रभावित पार्ने उद्देश्यले योग्यतम भन्दा पनि निकटतम हो, त्यो पनि वैचारिक होइन? त्यो कति हदसम्म त्यो वैचारिक भन्दा पनि व्यक्तिगत निकटतम पनि हुने गरेका नेताहरूका यता कता सुन्न आउँछ, होइन? त्यो स्थितिबाट गुजार्न चाहिँ राजनीतिक दलहरूलाई कुनै आपत्ति नहुने, होइन? जब त्यसभित्र समस्या हुन्छ, आगो दन्किन्छ उनीहरूको भाषामा अहिले भन्ने हो भने, त्यति बेला त्यो आगो निभाउनका लागि त्यो आफूहरूको चासोको विषय नहुने, अदालतको विषय हुने, हस्तक्षेप गरेको हुने, किन राजनीतिक दलहरू यसो भनिरहेछन्? होइन, यसलाई हामीले यसरी लिएका छौँ। पहिलो कुरा त अदालतभित्र जुन किसिमको गतिविधि बढाएको छ त्यसप्रति सरकारको धारणा के हो? हामीले सरकारको धारणा मागेका छौँ। अब अदालतको जुन परिदृश्य देखिया छ त्यसमा पहिले सरकारले आफ्नो धारणा स्पष्ट नगरेसम्म अब हामीले विरोधको लागि विरोध मात्रै गरेर त काम लागेन। विरोध गर्न त सकिएला, तर त्यो विरोधको निकास यसरी दिने भन्ने त हुन सक्छ नि त? होइन, त्यसको त्यो त निकास यसरी दिने भन्दा पहिले सरकारको धारणा के आउँछ। त्यस कारण अदालतले यसो गर्दैछ, सरकारको धारणा छ यसको मिड पोइन्ट अथवा यसको चाहिँ भोलि गएर समस्या समाधान गर्ने उपाय यो हुनसक्छ भनेर हामीले धारणा बनाउने हो। त्यसैले अहिले त्यसो हो कि ठुला राजनीतिक दलहरू बोलिरहेको छैनन्, उनीहरूको उसा हामी किन यसमा लपडाउनु पर्ने? होइन, त्यति साह्रै गैर जिम्मेवार ठानेका छैनौँ हामीले। आकारको हिसाबले हामी अलि सानो भए पनि हामी राज्यको लागि अथवा देशको लागि चाहिँ त्यति गैर जिम्मेवार रूपमा हेर्दैनौँ हामीले। ठिक छ, सामान्यतया सर्वोच्च अदालतको विषयमा, त्यसका प्रधान न्यायाधीशको विषयमा यसरी सञ्चार माध्यममा बहस गर्नु उपयुक्त ठानिँदैन थियो हिजोका दिनमा। अहिले पनि हो, होइन? अहिले पनि अब त्यो के भन्ने, सर्वोच्च अदालतभित्रै कुटाकुट हुन थालिसकेपछि त होइन के भन्ने खालको एउटा परिस्थिति छ। आम नागरिकले के भनिरह्यो होलान्, तपाईँले अगाडि भन्नुभयो नि, होइन? अनुकूलको खोज्दाको परिणाम अहिले यो हो, होइन? गलत जुन देशमा अब न्यायाधीश चाहिँ नेताको कोर्टको गोजीबाट न्यायाधीशको लिस्ट निस्किने, सरकार चाहिँ अदालतले बनाइदिनु पर्ने,
अनि कुनै एउटा दलको नेतालाई लगेर न्यायाधीश बनाउने अनि त्यसको परिणाम हामीले राम्रो खोजेर के पाइएला र? खै नागरिकले के भनिरह होला यति नागरिक त बिचरा नागरिक त बिचरा। किनभने हाम्रो यहाँ नागरिक नै छैन। पोलिटिकल्ली हेर्ने नै हामी यहाँ हाम्रो देशमा नागरिक धेरै कम छन्। सबै एउटा पार्टीसँग एफिलिएटेड छन् अनि एउटा आफ्नो पार्टीले गरेको कुराहरू निर्णयहरूलाई आफ्नो मनले नरुचाए पनि उसले भन्न सकेका छैनन्। त्यस कारणले मैले भन्दैछु बिचरा बाहिर व्यक्त गर्ने सकेका छैनन्। भित्र कानले खुसी गरे होलान्, यो ठिक भएन भने होलान्, तर अब उनीहरू बाहिर भन्न सकेका छैन किनभने आफू त्यो पार्टीको कार्यकर्ता हो। त्यस कारणले अब विडम्बना नै के छ भने जुन देशमा हामीले नागरिकले नागरिक बनाउन सकेनौँ अथवा नेताहरूले पार्टीले चाहेनौँ अनि त्यो देशमा राजनीति रूपमा यो दुर्दशा नभएर के हुने, त्यसको प्रतिफल हो यो सबै। विभिन्न परिवर्तन भए हुन त यो पछिल्लो परिवर्तनको खिलाफमा तपाईँहरू हुनुहुन्छ। राजतन्त्र चाहिन्छ भन्नुभएको छ होइन, सङ्घीयता खारेज गर्नुपर्छ भन्नुभएको छ, धर्मनिरपेक्षता होइन धर्म सापेक्षता त्यो पनि सनातन हिन्दू धर्म हुनुपर्छ भन्नुभएको छ। भनेपछि यो व्यवस्थामा यस्ता खालका उलटपुलट भनौँ न अथवा चाहिँ अव्यवस्था हुँदाखेरि त तपाईँहरूलाई अलिकति अनुकूलता भएको महसुस पनि हुँदो है कहिले कहिले? अब अनुकूल त स्वाभाविक रूपमा भयो होला, हुँदै गएको छ, तर त्यसलाई हामीले यसलाई हर्षको रूपमा लिएको छैन। किनभने हामीले जनतालाई दुःख दिएर प्रताडित गरेर देशलाई अप्ठ्यारो पारेर हाम्रो अनुकूललाई चाहिँ हामीले त्यसलाई फाइदाको रूपमा हेर्न हुँदैन। त्यो हाम्रो मान्यता हो। किनभने जनता सुशिक्षित हुनु पऱ्यो, जनताले कुरा बुझ्नु पऱ्यो, हामीले कुन व्यवस्थाको लागि योगदान गरेका थियौँ, कुन व्यवस्थाको लागि आन्दोलन गरेका थियौँ, त्यो कुरा जनताले पहिले बुझ्नु पऱ्यो। त्यस कारणले अब यो अहिलेको जुन गलत प्रवृत्तिहरू गलत गतिविधिहरू भइरहेको छ त्यसलाई पक्कै पनि राजनीति रूपमा हामीलाई केही न केही सजिलो पर्ला। त यो व्यवस्थाको दोष होइन, राजनीतिक प्रवृत्तिको दोष। मैले अघि निवेदन गरेँ नि, यो मार्गचित्र जुन कोरिया थियो नि त्यो गलत हो, बिग्रेको त्यसबाटै हो। ठिक छ, अब तपाईँको पार्टीमा प्रवेश गरौँ। हजुर, यति बेला महाधिवेशनको सङ्घारमा तपाईँहरू हुनुहुन्छ हजुर होइन? देशव्यापी हिँड्नुभयो, जिल्लाका अधिवेशनहरू त अधिकांश सक्नुभयो होइन? अब एउटा मात्रै बाँकी छ। त्यो अलिकति प्रदेश अधिवेशनहरू अब गर्दै हुनुहुन्छ। 28 गते 7 प्रदेशको एकै दिनमा सङ्घीयता नस्वीकार्ने तर फेरि प्रदेशहरूको अधिवेशनले आफ्नो संरचनामा ढाल्ने जो लतारिनु पर्यो कि कस्तो हो यो? होइन, हामीले यो अहिलेको वर्तमान संविधान जुन छ त्यसप्रति हाम्रो धेरै बुँदाहरूमा असहमति छ। त्यति हुँदाहुँदै पनि हामी यो देशको जिम्मेवार नागरिक र जिम्मेवार पार्टी पनि भएको हुनाले जुन बेलामा हाम्रो बल पुग्छ त्यो दिनमा हामी यस्ता हामीले नचाहेका व्यवस्थाहरू परिवर्तन गर्छौँ। तर त्यो नभएसम्म असहमति जनाउँदै यो संविधानसँग सहकार्य गर्ने भनेर पहिले निर्णय गरेका छौँ। त्यसले यो संविधानमा भएको व्यवस्था संविधानको त व्याख्यातै भयो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व त तत्कालीन उप प्रधानमन्त्री होइन त्यो गलत कुरा भएको हो। जति बेला भारतले नाकाबन्दी गरेको थियो त्यति बेला यो संविधान राम्रो छ हस्तक्षेप गर्ने यो संविधान भनेर अन्तर्राष्ट्रिय मञ्चमा नै राम्रोसँग वकालत गरेको हो। तर त्यो समग्र संविधानको गरे होइन, संविधानभित्र अन्तर्निहित केही बुँदाहरू जस्तै यो पहिले मतलब धेरै जसो संविधानमा धेरै मुलुकको संविधानमा धेरै कुराहरू अपरिवर्तनीय हुन्छ होइन। हाम्रो अहिलेको संविधानमा केही कुराहरू जस्तै सङ्घीयताको बारेमा, जस्तै धर्मनिरपेक्षताको बारेमा, जस्तै यो के अरे यो केही कुराहरू गणतन्त्रको बारेमा यो परिवर्तनशील छ। जब जनताले 2/3 मत दिएर कुनै पार्टीले बहुमत प्राप्त गर्छ भने त्यसले त्यो परिवर्तन गर्न सक्ने भएकोले त्यो प्रावधानलाई चाहिँ राम्रो भनेको हो हाम्रो पार्टीले। त्यो होलसोल सबै यो संविधान चाहिँ राम्रो भनेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको दिनमा 2/3 मत ल्याएर संविधानका ती प्रावधानहरू जो तपाईँहरूका प्रतिकूल छन् होइन, सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र समावेशिताको कुरा गरिएको छ, त्यसको प्रतिकूल भनिरहनु भएको छ, त्यो प्रतिकूलतालाई अनुकूल बनाउने मौका आउँछ भन्ने सोच्नु भएको छ? आउँछ, पक्कै आउँछ, कति ढिलो चाँडो आउँछ। कति समय लाग्छ? होइन कति भनेर त त्यो त जनतालाई सोध्नुपर्छ, किनभने जनताले बनाउने हो त्यो कुरा त। तर हामीलाई एकदम दृढ विश्वास छ त्यो पक्कै आउँछ र त्यो लक्षण देखा परिसक्यो। अब धेरै कुर्नु पर्ला जस्तो लाग्छ। भनेको कस्तो लक्षण देख्नु भयो? अहिले जुन अघि भर्खरै यहाँले व्याख्या गर्नुभयो नि, जुन राजनीतिक दलहरू जसले यो मार्गचित्र कोरेका थिए, अहिले तपाईँले भर्खरै भन्नुभएको सङ्घीयताको कुरामा पनि
प्रादेशिक संरचना चाहिन्छ भन्ने जुन कुरा हामीले आवश्यक छैन, यसले चाहिँ देशलाई बेकारको भार मात्रै थुपार्छ भनेको अहिले सबैले भन्न थालेका छन् नि। त्यही संरचनालाई उनीहरूले संविधानमा व्यवस्था गरे। व्यवहारमा अब नेपाली काङ्ग्रेसको के अरे अहिलेको सत्ताधारी पार्टीको अधिवेशन हुँदैछ तेस्रो हप्तामा मङ्सिरको आइसक्यो, अहिलेसम्म उनीहरूको प्रदेश अधिवेशन गरेका छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको 10 गतेदेखि हुँदैछ, अब 2 हप्ता पनि बाँकी छैन। उनीहरूले पनि यो सङ्घीयतालाई उनीहरूले प्र्याक्टिसमा ल्याएको छैन भनेपछि उनीहरूले आफैले बनाएको संविधानप्रति उनी कति प्रतिबद्ध रहेछन् त। कमसेकम हामीले यसप्रति हाम्रो विश्वास होइन, हाम्रो यो चाहना होइन भन्दै पनि यो देशको एउटा के अरे जिम्मेवार राजनीतिक दल भएको नाताले त्यो हाम्रो जिम्मेवारी हो है। यसमा हाम्रो असहमति हुँदा हुँदै यसलाई चाहिँ हामीले स्वीकार गरेर जानुपर्छ भनेर हामीले प्र्याक्टिस गर्दैछौँ। भनेपछि हाम्रो यो सङ्घीयता त हाम्रो चाहना हुँदै होइन, यसले फलिफाप गर्दै गर्दैन। अहिले देशलाई हेर्नुहोस्, यो भ्रष्टाचार गर्ने अखडा बाहेक र कार्यकर्ता पाल्ने ठाउँ बाहेक केही भएको छैन। यो कुरा त अहिले प्रमाणित भइसकेको छ। त्यति हुँदाहुँदै पनि जबसम्म हाम्रो देशमा संविधान छ, मौजुदा संविधानलाई हामीले मान्नुपर्छ, किनभने हामी नियम कानुन पद्धतिमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी त्यसरी अगाडि बढेको मात्रै हो। उपयोग गर्दै भनौँ न हैन। अब त्यसलाई सदुपयोग, उपयोग, प्रयोग, अब कतिले दुरुपयोग पनि गरे होलान्। अहिले देखियो सत्ताधारी पार्टीहरूले दुरुपयोग गर्दैछन् सङ्घीयताको नाउँमा। हेर्नुहोस् त, दिनदिनै सरकार परिवर्तन हुने, केन्द्रमा 3 महिनामा सरकार बनाउन 3 महिना लाग्ने, प्रदेशमा 3 महिनामा तीनवटा सरकार परिवर्तन हुने। यो सदुपयोग कि दुरुपयोग? त्यो त हिजो राजतन्त्रका बेलामा नि हुने विषय नै हो नि। त्यही भएर त हामीले राजतन्त्र तलपर माथि हुने बित्तिकै सरकार गठन विघटन त भइहाल्छ नि। त्यो गलत भयो भनेर हामीले यो व्यवस्था ल्याएको होइन। त्यो गलत भएपछि त यसलाई त हामीले त सुधारेर लानुपर्ने ठाउँमा हिजो पनि भएको थियो, त्यसैले अहिले भएर के होइन। व्यवस्था भन्दा पनि व्यवस्था सञ्चालन गर्नेहरूको दोष हो। मार्गचित्र जसले परिकल्पना गरे त्यसको दोष हो। त्यो सँगसँगै व्यवस्थाको पनि त कमजोरी त देखिहाल्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न कालखण्डमा टुटफुट हुने, फेरि जोडिने होइन, फेरि छुट्टिने होइन, अनि को अलि बढ्ता चर्को राजावादी हुने, अथवा तपाईँहरूले त अझ अर्को राष्ट्रवाद पनि अलि बढी चर्कै रूपमा भन्नुहुन्छ, हामी राष्ट्रवादी भएर पनि होइन। त्यो कसको अलि बढी ठुलो नारा हुने भन्ने चल्छ क्या र? अनि नाराको रूपमा त राष्ट्रवादको विषयमा त हामीले भन्दा कम्युनिस्टले धेरै चर्को गर्नुहुन्छ। जब सत्ता बाहिर हुन्छ उनीहरूको राष्ट्रवादको कुरा चर्को आउँछ। जब सरकारमा पुग्छ त्यो राष्ट्रवाद भन्ने शब्द नै उहाँहरूले बिर्सनुहुन्छ। त्यो त हामीभन्दा उहाँहरूको शब्दमा चाहिँ अहिले कतिको एकताबद्ध छ तपाईँको पार्टी? मैले सोध्न खोजेको चाहिँ होइन, हामी अहिले त एक छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एक ढिका छौँ। र यहाँले जुन शङ्का गरिरहनु भएको छ महाधिवेशन आएपछि फेरि फुट्छ कि भन्ने, अब त्यो सचेत भइसक्यो, कार्यकर्ताहरू सचेत भइसके। र हाम्रो 3टै अध्यक्षहरूले योभन्दा पहिले पार्टी एकता गर्दाखेरि गीता, हामी धर्म पनि विश्वास गर्ने पार्टी भन्नाले गीता छोएर हामी अब पार्टी फुट्न दिने छैनौँ र फुटाउँदैनौँ भनेर कसम खानु भएको छ। त्यसले गर्दा हामी ढुक्क छौँ। केही गरी कथम कथाचित नेताहरूले दायाँ बायाँ सोचे पनि कुनै पनि कार्यकर्ता उहाँहरूको पछाडि अब लाग्नेवाला छैन। नेपाली राजनीतिमा त्यो पुस्तान्तरणको कुरा, नयाँ पुस्ताले नेतृत्व गर्ने कुरा लामो समयदेखि बहसमा छ। तर प्र्याक्टिसमा चाहिँ फेरि के भन्ने, त्यो घाटमा नजाँदासम्म पदोगति रहने भन्ने एउटा चाहिँ व्यङ्ग्यात्मक भनौँ या यथार्थ पनि छ। के छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा त अब 3वटा अहिले अध्यक्ष हुनुहुन्छ होइन, अब कुनै उमेरै भएको पनि हुनुहुन्न, त्योबाट अलि पुस्तान्तरण हुने सिनारियो केही हो? अब सिनारियो भन्दा नि हामीले त धेरै नजिक आइसक्यो भन्न ठानेका छौँ। अब यहाँले भनिहाल्नुभयो, हाम्रो श्रद्धेय नेतागण जसले यो पार्टीको स्थापना गरेर यहाँसम्म ल्याउनु भयो, उहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै अब उहाँहरूलाई हामीले तपाईँहरू अभिभावक भइदिनुहोस्। किनभने उहाँहरू 3 जना त वर्तमान अध्यक्ष, एउटा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, एकजना पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर छन्। उहाँहरू सबै वरिष्ठ नागरिक भन्छ के भन्छ 75 हिरक वर्ष पार गरिसकेको हुनुहुन्छ सबै 4जना। त्यसैले हाम्रो विनम्र अनुरोध छ उहाँहरू
अब हाम्रो अभिभावक हुने, हाम्रो मार्गदर्शक। उमेरको हिसाबले कमल थापा त अलि तलै हुनुहुन्छ क्या उहाँ अलिक कमै हो, तर 15-16 वर्ष त अध्यक्ष भइसक्नुभयो। पार्टी स्थापनादेखि अहिलेसम्म विभिन्न पदाधिकारीमा बस्नु भएको छ। त्यस कारणले उमेरले उहाँ 75 नकटे पनि उहाँको अनुभव र उहाँको अहिलेसम्मको पार्टीमा संलग्नता त उहाँ पनि धेरै भइसकेको हुनाले उहाँहरूलाई हामीले तपाईँहरू अभिभावक भइदिनुहोस्। अब जुन हिसाबले राज्यले, जनताले, राष्ट्रले, सबैले, कार्यकर्ताले नयाँ अनुहार खोजेको छ, परिवर्तन जसरी समय परिवर्तन हुँदै गएको छ त्यसरी नै समयानुकूल हामी चल्नुपर्छ। पार्टीलाई ठुलो बनाउनको लागि जनता र सबैको विश्वास लिनुको लागि नयाँ जेनेरेसन चाहिन्छ भन्ने हुनाले हामी मध्ये कति साथीले पुस्तान्तरण कुरा गरेका छौँ, यहाँले भने जस्तै कतिले हामीले नयाँ नेतृत्वको कुरा गरेका छौँ। जे भए पनि अब नयाँ अनुहार आउनुपर्छ भनेर हामीले राजेन्द्र लिङ्गदेन, माननीय राजेन्द्र लिङ्गदेन र नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा, उहाँहरू दुईजना मध्ये एकजनालाई हामीले पार्टीको अध्यक्ष बनाउने भनेर हामी त्यो अभियानमा लागेका छौँ। भनेको प्रतिस्पर्धामा कमल थापा, धवल शमशेर र राजेन्द्र लिङ्गदेन तीनजना हुनुहुन्छ कि दुईजना? पशुपति शमशेर पनि हुनुहुन्छ, डाक्टर लौनी पनि हुनुहुन्छ। प्रतिस्पर्धामै हुनुहुन्छ सबै अहिलेसम्मलाई। ए तर राजेन्द्र लिङ्गदेन र डाक्टर धवल चाहिँ अब छिटै एउटा मात्रै उम्मेदवार हो। एकजना सहमति, पहिले सहमतिकै आधारमा हामी अगाडि बढायौँ। त्यसले एकजना मात्रै हुनुहुन्छ उहाँ मध्येबाट। तीनजना हाम्रो श्रद्धेय अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूमध्ये पनि हाम्रो आशा छ उहाँले छोड्नुहुन्छ, उत्तराधिकारीलाई स्थापित गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। अब केही गरी उहाँहरूले मान्नु भएन भने, कार्यकर्ताले जे भन्छ हामी त्यही स्वीकार गर्छौँ भन्ने जानुभयो भने मलाई लाग्छ अब 4 जना उम्मेदवार हुनु होला। पार्टीमा अहिले तपाईँ महामन्त्री होइन? होइन, महामन्त्री चाहिँ होइन, म पहिले सहमहामन्त्री हो। पार्टीको गण्डकी प्रदेशको, राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशको अध्यक्ष भनेको महामन्त्रीकै सरकै पद हो। त्यसैले यहाँले महामन्त्री भनिहाल्नुभयो, मैले होइन, तर त्यही हामी महामन्त्री सरकै पद हो। तर अब अहिले त्यो भन्दा पनि आफूलाई नेतृत्व गरिरहेका नेताहरूको वेटलाई धानिराख्यो भने हजुर आफू अलि बलियो भइन्थ्यो कि भन्ने लागेको छ कि भनेर मैले सोधेँ। आफू बलियो हुने भन्दा पनि होइन, त्यो पनि हो। म सरकै मान्छेहरू हाम्रै पार्टीमा महामन्त्री भइसक्नुभयो, उपाध्यक्ष भइसक्नुभयो। अहिले पनि धेरै साथीहरूले तपाईँ केन्द्रमा जानुपर्छ भन्ने कुरा पनि आएको छ। तर मेरो कुरा के हो भने, म केन्द्रमा जाने कि प्रदेशमा बस्ने कि जिल्लामा बस्ने भन्दा पनि सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थापित गर्नु पर्यो। स्थापित कुन अर्थमा भने, नेपालको धेरै जनताले, धेरै कार्यकर्ताले र धेरै सुविचारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाउने सोचमा चाहिँ हामी लाग्न सक्नु पर्यो, अथवा उहाँहरूले विश्वास गर्ने योग्य हामीले बनाउनु पर्यो। त्यो अभियानमा लाग्यो हुनाले अब अहिले मेरो हैसियत के अथवा म केमा जाने भन्ने भन्दा पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको अहिलेलाई वैकल्पिक पार्टीको रूपमा, ठुलो शक्तिको रूपमा बनाउने र हामी दोस्रो पटकमा हामी फर्स्ट पार्टीको रूपमा जाने भनेर हामी लाग्यो। त्यो अर्थमा हामी धेरै सम्भावना छ। राजेन्द्र लिङ्गदेनलाई हामी अगाडि बढाउँदैछौँ। त्यस्तो के देख्नु भएको छ जसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको आकर्षण बढेर गएको छ? अब त धेरै समय छैन निर्वाचन आउन, स्थानीय तहको त होइन, चैतसम्म गर्नुपर्नेछ, चैत 5 भित्र सक्ने भनेको छ। त्यसपछि प्रदेश र सङ्घको निर्वाचन गर्नुपर्नेछ, लामो समय छैन। यसो हेऱ्यो भने सबै जसो राजनीतिक दलहरूलाई अब यति बेला चुनाव लागिसके जस्तो घरको त्यो आरोप प्रत्यारोप आदि इत्यादि सुन्यो भने त्यो देखिन्छ होइन? यो चुनाव लागेको पनि पक्कै हो। र अर्को कुरा, जुन संविधानले व्यवस्था गरेका छ, हामीले आवधिक निर्वाचन सम्पन्न गर्नुपर्ने आन्तरिक, त्यो क्रममा हाम्रो त अझै म्याद बाँकी छ। हाम्रो फागुन चैतसम्म आन्तरिक पार्टीको चुनाव त छँदैछ होइन। त्यो मतलब मैले भन्नु खोजेको, हाम्रो त्यो पनि मान्नु पर्यो नि। वैधानिक व्यवस्था त हामीले मान्नु पर्यो। एमालेको 6-7 वर्ष भइसक्यो अधिवेशन नभएको, एकातर्फ लिङ्गरिङ गरिरहेको छ। काङ्ग्रेसको 6 वर्ष हुन लागिसक्यो, 5 वर्षभित्र गर्नुपर्ने। अब नेकपा माओवादीको त अब 31-32 वर्ष त एउटै नेतृत्व चलिरहेछ। त्यो पनि पुसमा राष्ट्रिय सम्मेलन भन्ने सुनेको छु, अब अधिवेशन पनि सुनेको छैन। तर पनि जे भए पनि राष्ट्रिय सम्मेलन, महाधिवेशन जे गरे पनि पहिलो कुरा त वैधानिक व्यवस्थालाई हामीले पुरा गर्नु पर्यो। दोस्रो कुरा, यहाँले भन्नुभयो जस्तो फागुनदेखि स्थानीय चुनावको कुरा आइसक्यो। चैत 15 भित्रमा सक्नुपर्छ भनेर निर्वाचन आयोगले सरकारलाई
भनिसक्यो। अब अहिलेको प्रधानमन्त्रीजीले होइन अब यो वैशाख जेठतिर तिनै तहको निर्वाचन एकैचोटि गर्ने कि भनेर बहस प्रारम्भ गरिसक्यो। भनेपछि अर्ली इलेक्सनको कुरा पनि त आइसकेको छ। प्रमुख प्रतिपक्षी दल त यो अर्ली इलेक्सनकै कुराले पार्टी पनि 3 टुक्रा भएको छ होइन। उहाँहरू त यो निर्वाचनकै पक्षमा छ र मलाई लाग्छ धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली जनता भनौँ ले पनि अहिलेको यो अहिलेको जुन गज्याङ गुजुङ रहिरहनु भन्दा नयाँ म्यान्डेट लिएर बरु नयाँ सरकार बने हुन्थ्यो भन्नेमा धेरै जनताको पनि त्यो चाहना आइसकेको जस्तो देखिन्छ। त्यसले स्वभावतः राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो चुनावमा परिमार्जित भएर आफू परिमार्जित स्थापित भएर अब ठुलो राजनीतिक दलको रूपमा एउटा ठुलो राष्ट्रवादी राजावादी हिन्दूवादी पार्टीको रूपमा स्थापना हुने क्रियाकलापमा हामी अगाडि बढिसकेका छौँ। अनि त्यो त बढ्नुभयो कि जनताले तपाईँहरूले ठुलो मत बनाइदिने तपाईँलाई ठुलो पार्टी बनाइदिने गरी मत दिने आधार चाहिँ के भन्दा मुख्य कुरा त यहाँले देखिहाल्नु भएको छ। हाम्रो एजेन्डा जुन थियो हिजो हामीले 47 सालमा त्यसपछि 62-63 हाम्रो एजेन्डाको बारेमा छलफल गर्दा कति मान्छेको कुरा नबुझेर हाँस्थे। राजाको कुरा गऱ्यो भने यिनीहरू त राजाको कुरा पो गर्दो रहेछन् भन्थे। कतिले हामीले यो 94% ओमकार परिवार भएको तपाईँहरू लुकेरै हिँड्नुपर्ने स्थिति थियो। होइन त्यो त होइन लुक्ने र जाने भनेको त पहिले कम्युनिस्टले त सबै लुकेर राति त सङ्गठन गरे। त्यसलाई लुक्ने भन्ने कुरा भन्दा पनि परिस्थितिले त्यस्तो बनाएको होइन। राजनीतिक उसमा हिँडिसकेपछि कहिले अलिकति बिरालोको चालले हिँड्नुपर्ने कहिले सिंहको चालले हिँड्नुपर्ने त्यो त परिस्थिति जन्य कुरा हो। कम्युनिस्टहरू त हिजो संविधानमै राजतन्त्रको विषयमा होइन प्रश्न गर्न नपाइने कहीँ कुरा गरिहाल्यो भने थन्दिहाल्ने स्थिति थियो। अहिले त तपाईँहरूलाई कम्तीमा यो खुल्लाको स्थिति त छ नि। अहिले गणतन्त्रको विरुद्ध आनन्दले बोल्न पाउनु भएको छ। राजतन्त्रको पक्षमा वकालत गरेर जनताको बिचमा भोट माग्नै जान पाउनु भएको छ। अब यसो होइन जनतालाई त्यो पुरानो व्यवस्था भन्दाखेरि त फेरि झसक्क होला नि त कतै। यसो छ तपाईँले भनिहाल्नुभयो पहिलेको संविधानमा राजाको विरोधमा बोल्न नपाउने भन्ने लेखिया थियो रे। अब मैले सुनेको रे अहिले त लेखिया छैन। नलेखे पनि हिजो अस्ति प्रधानमन्त्रीले के भन्नुभयो त्यो लेखेको भन्दा पनि चर्को भन्नु। राजाले कमसेकम देशमा व्यथिति भयो जनताले दुःख पाए देश अप्ठ्यारो परिस्थितिमा पुग्यो भनेर एउटा नागरिकको रूपमा बसेको राजाले बोल्दाखेरि त चुप लागेर बसोस् कि फेरि हालौँ भित्र हालौँ अथवा लखटौँ भनेर बोल्ने के यो चुनाव लडेर आउनुहोस् भने होइन चुनाव लडौँ त्यो त चुनाव लडेर आउनुपर्छ त हिजो मदन भण्डारीले पनि भन्नुभएको थियो होइन। तर हिजो मदन भण्डारीले भन्दा एउटा डेमोक्रेटिक उसमा आउनुपर्छ भन्नु खोजे हो। अहिलेको प्रधानमन्त्रीले त्यो मात्रै होइन उहाँले त के भन्यो नि त चुनाव लडेर आउने भए आइज नत्र यो नबोल होइन भने तँलाई ठेड्कामा आएर हालिदिन्छु भने जस्तो। वर्तमान प्रधानमन्त्रीले त्यसो भयो नि त पूर्व प्रधानमन्त्रीहरूले त लखड्नुपर्छ पनि भनिरहेका छन् अहिले पनि। त्यस कारणले हामी कुन युगमा छौँ? हामी हिजो पञ्चायती प्रजातन्त्र भन्थे त्यसपछि गएर पूर्ण प्रजातन्त्र भनेर हामी लोकतन्त्रको कुरा गऱ्यौँ। अहिले गणतन्त्रमा आउँदा पनि कुनै देशको नागरिकले जनताले दुःख पाए देश अप्ठ्यारो स्थितिमा पुग्यो यो ठिक भएन भन्न नपाउने भनेपछि हामी कुन युगमा छौँ अहिले? के गणतन्त्र भनेको त्यसको लागि नेतृत्व गर्न नि पाइन्छ नि फेरि राजाले भनिरहेछ कि जनताले चाह्यो भने म आउने हो। राजा नबनाउन पूर्व राजा। तपाईँहरूले पूर्व राजा भन्नुहुन्छ हामी चाहिँ राजा नै भन्छौँ हो। किनभने हामीले उहाँलाई कहिले पनि कुन चाहिँ चुनावमा हारेर कुन चाहिँ संविधानमा जनताको मताधिकार लिएर हामीले राजालाई फाल्यौँ? कहीँ गऱ्यौँ त्यसो? जनताको बारेमा कहिले हामीले मतदान गऱ्यौँ? जनता राजा राख्ने कि फाल्ने भएर कहिले गऱ्यौँ? गरेनौँ नि। जनताले निर्वाचित गरेको संसदले भनौँ अथवा चाहिँ त्यो तत्कालीन संविधान सभाका सदस्यहरूले गरे निर्णय हो नि त यो। म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको the most delicious coconut biscuits. Coco
Cocoa, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98161 83 577, 98460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9801 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा,
सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। जनताले निर्वाचित गरेको संसदले भनौँ अथवा चाहिँ त्यो तत्कालीन संविधान सभाका सदस्यहरूले गरे निर्णय हो नि त यो त। त्यसो भयो। त्यसमा पनि अझै त्यो कोट्याउँदै जाने हो भने तत्कालीन संविधान सभामा संविधान लेख्ने बेलामा जनमत लिने भएर त्यो बेलाको सभासदहरू जिल्ला जिल्ला गएको हो कि होइन, मत कलेक्सन त गरेको थियो नि, सीमित भए पनि राय सुझाव मागेको थियो। त्यो बोरा जिल्लाबाट जसरी पोको पारेर लिएर गयो, संसद गएर कहिले पनि खोलिएन। तपाईँलाई याद होला, तपाईँ संसदमै जानु भएन, कसरी थाहा पाउनु? होइन, हामीले सुनेका छौँ नि, प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री त्यो बेलाको प्रधानमन्त्री सुशील कोइराला, स्वर्गीय सुशील कोइराला लगायत अहिले सरकारमै भएका पार्टीका नेताहरूले भन्छन् अहिले पनि हामीलाई त यो के अरे धर्मनिरपेक्ष बनाउने कुरा त हामीलाई त थाहै भएन, राजा फाल्ने कुरा त त्यहाँ कहीँ निर्णय भएको होइन। भारतमा गएर 12 बुँदे सम्झौता गर्दा पनि राजा फाल्ने भन्ने निर्णय त सम्झौता त भएको थिएन रे, हामीले सुनेको होइन। भनेपछि कति ठुलो हामीले कति पावरफुल नेता बनाएर छौँ जो संविधानभन्दा माथि, जनताको मताधिकार भन्दा माथि जनताले एउटा म्यान्डेट दिएर गएको छ। अब त्यसो भन्न मिल्छ र तपाईँहरू पनि फेरि राज संस्थाको एजेन्डा लिएर, हिन्दू धर्मको एजेन्डा लिएर जनतामा गएपछि फेरि पछारिएर अब उठ्छौँ भनिरहनु भएको छ। भनेपछि जनताले त फेल गरिदिएछन्, प्रमाणित गरिदिए, अनुमोदन गरेनन् भन्ने कुरा त पुष्टि भयो नि त होइन। तपाईँको एजेन्डा यो त जनताले त हामीलाई फेरि मताधिकार कहाँ टेस्टेड भयो भन्ने प्रश्न गर्न मिल्छ? मिल्छ। किन मिल्छ भने जनताले जुन म्यान्डेट दिएको थियो त्यसलाई क्लियरली बाहिर देखाउनु पर्यो नि त। हामीले त स्वीकार गरेका छौँ। 51 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको तेस्रो पार्टी भयो, 19.5% भोट ल्यायो, 20वटा सिट ल्यायो, जनताले त गरे हो नि। पार्टी फुट्यो, हामी कमजोर भयौँ, जनताले तिमीहरू खबरदार, तिमीहरू फुट्यौ, त्यसले हामी दिँदैनौँ विश्वास गरेनन्, त्यो पनि स्वीकार गर्नु पर्यो। पछि राप्रपा नेपालले 24वटा सिट पाएको होइन, 24वटा माथि एउटा त्यो बेलाको वैधानिक व्यवस्था अनुसार एउटा थपेर 25 जना सांसद भयो। पार्टी एकता भएपछि हामी 37 जना भयो नि। पार्टी ठुलो हुँदा, पार्टी एक हुँदा जनताले हामीलाई विश्वास गरेकै हो। जब हाम्रो नेताहरूको अलिकति विभिन्न कुराले असर पार्यो, पार्टी चैटिन गयो, जनताले विश्वास गरेनन्। त्यसैले जनताप्रति हाम्रो अगाध विश्वास छ। जनताले पनि हामीलाई तिमीहरू मिल्यो भने हामी ठुलो बनाउँछ भन्ने कुरा देखियो नि। अहिले आएर के भइरहेछ भने पार्टी हामी एक भएको छौँ। जनताले अबको विकल्प भनेको राप्रपा भनेर देखिरहेछ एकतिर। अर्कोतिर राप्रपाले जुन एजेन्डा बोकेर हिँडेको छ, यो 81% भन्दा बढी हिन्दूहरू भएको, 94% भन्दा बढी ओमकार परिवार भएको देशमा, जहाँ हामी प्रजातन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ र बहुमतको कुरा गर्छौँ, अनि त्यो चाहिँ बहुमत होइन। अनि तपाईँहरूले जुन एजेन्डा होइन, हजुर, अझ यो के अरे धर्म सापेक्ष हिन्दू राष्ट्र भनिरहनु भएको छ नि, त्यो ओमकार परिवार, हिन्दू पक्षधर भनौँ न, हिन्दू नागरिकलाई देखेर त्यो एजेन्डामा खेल्न सकिन्छ भनेर ल्याएको एजेन्डा हो यो? खेल्न सकिन्छ भनेर होइन, त्यो प्रति हाम्रो सम्मान गर्नुपर्छ भनेर। यहाँलाई थाहा छ नि, यो देशमा झन्डै सयको हाराहारीमा क्रिस्चियन मुलुकहरू छन्, 50वटा बढी मुस्लिम देशहरू छन् जसको संविधानमै त्यो धर्मको व्यवस्था गरिएको छ। उनीहरूले शपथ ग्रहण गर्नु पर्यो नि, कोही कुरानमा छुनुपर्ने, कोही बाइबल छुनुपर्ने, त्यो व्यवस्था छ नि। कति बुद्धिस्ट देशहरू पनि छन् भने हाम्रो देशमा करोडौँ संसारभर त करोडौँ हिन्दूहरू छन्। त्यसमा पनि हाम्रो देशमा 81% भन्दा बढी जब हिन्दूहरू छन् भने अरू सबै धर्म मान्ने मतलब जनताहरूले जुन धर्म मानेको छ त्यसलाई पनि हामी उत्तिकै के अरे मान्यता दिने,
सबै धर्मलाई हामीले मान्न पाउनु पर्ने। तर राष्ट्रिय पहिचानको लागि जसरी नेपाललाई माउन्ट एभरेस्टको देश भनेर चिनिन्छ, गौतम बुद्ध जन्मेको देश भनेर चिनिन्छ, अनि हिन्दू राष्ट्र भनेर चिनाउनलाई के फरक पर्यो? जब हामी प्रजातन्त्रमा बहुमतमा विश्वास गर्छौँ भने यो कुरालाई किन नगर्ने भन्ने कुरा मात्रै हो। यसको मतलब यहाँले भन्नुभयो धर्म सर्वधर्म सापेक्ष भनेको सबैले आफ्नो धर्म मान्न पाउनु पर्ने। अब नाटक गरेर कति दिन चल्ने हेर्नु न। अहिलेका नेताहरू अस्तिसम्म बाउ मर्दा क्रिया नगर्ने, आमा मर्दा क्रिया नगर्ने, आफ्नो सनातन क्रिया पनि नगर्ने, अनि अहिले हेर्नुहोस् त दसैँ आयो भने यत्रो टिका लगाएर हिँड्छन्, तिहार आयो टिका लाउने, अनि कुनै धर्म विशेषको चाहिँ चाडबाड आयो भने त्यसको पोसाक लाउने, त्यही अनुसार टिका लाउने। यो नाटक गरेर कहिलेसम्म जनतालाई मूर्ख बनाउने होइन? त्यही त त्यो नै हाम्रो लागि अब शुभ सङ्केत आएको छ। नेपाली काङ्ग्रेस विभिन्न के अरे कम्युनिस्ट पार्टीहरूभित्र राप्रपाको एजेन्डाको बारेमा छलफल भइसक्यो, सुरु भइसक्यो। ठिक छ, सनातन संस्कार र धर्म फरक कुरा हुनसक्छ, एउटा संस्कारको रूपमा विकास भएको फरक होइन, फरक कुरा हो नि, त्यो स्वीकार गर्नुपर्छ होइन। त्यो कुरालाई उहाँहरूले कतिपय सन्दर्भमा अन्डर एस्टिमेट गर्नुभएको थियो होला, अहिले स्वीकार्नु भएको होला। एउटा पाटो त्यो भनेको उहाँहरूले जुन निर्णय त्यो गल्ती भएछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको एजेन्डा ठिक हो। राष्ट्रिय प्रजातन्त्रले हिन्दू धर्म मान्नै पर्छ त हामी कहिले भनेको छैनौँ नि। होइन, हिन्दू धर्म राज्यबाट जुनसुकै धर्म मान्ने नागरिक होइन, जुनसुकै जातको नागरिक, जुनसुकै भूगोलको नागरिक भेदभाव गर्दिन मेरो तर्फबाट। तिमी नागरिकले आफ्नो आफ्नो धर्म मान्न पाउँछौ, म चाहिँ धर्मनिरपेक्ष हो, तर मेरो देश मेरो भूगोलमा बस्ने नागरिक चाहिँ आफ्नो धर्म आफ्नो ढङ्गले अगाडि बढ्न पाउँछु भन्न त के बिग्रन्छ? जुन राष्ट्रले धर्म सापेक्षमा विश्वास गर्छ त्यसले म धर्मनिरपेक्ष हो भनेर किन भन्नु पर्यो? जब सबैले आफ्नो परम्परा अनुसार सनातन वैदिक सनातन धर्म परम्परा संस्कारलाई मान त्यो छुट्छ यदि भन्छ भने त्यसले म चाहिँ निरपेक्ष हुँ, तिमीहरू पनि तिमीहरू चाहिँ सापेक्ष भए हुन्छ भन्न मिल्यो? त्यसले किन राष्ट्रले निरपेक्ष भन्नुको कारण के हो? त्यो धर्म सापेक्ष त छँदैछ नि। त्यहाँ व्याख्या के गरिया छ भने हजुर सनातन धर्म संस्कृतिको रक्षा गर्ने भन्ने बुझिनेछ भनेर हाल्छ। त्यो पछि थपेको होइन, त्यो पछि थपेको। अब यो सबै लामो कुरा गर्दा हाम्रो समयको पनि कुरा होला होइन, यो पछि थपेको हरफ भन्ने। ठिक छ, अब यो तपाईँहरूको एजेन्डा एक किसिमको पुरानो भइसक्यो क्या, नागरिक पुरानो होइन, थाहा पायो नि त होइन। नेपालमा संविधान बनेकै यत्रो दशकभन्दा माथि आइसक्यो होइन, 72मा संविधान बन्यो, अहिले हामी चाहिँ 78मा छौँ भनेको। यसको एजेन्डाका विषयमा त्योभन्दा कयौँ अगाडिबाट छलफल सुरु भयो पहिले होइन। दुईटा कार्यकाल त हाम्रो संविधान सभामा यो छलफल भएर अगाडि आएको विषय हो भनेपछि यो विषय एक कार्यकालमा त त्यति छलफल पनि भएन। एक कार्यकालमा पछिल्लो कार्यकालमा सामान्य छलफल भएर यो नियोजित रूपले लेखेको संविधान, यो संविधानको धेरै कुराहरू नियोजित रूपले मेन जहाँसम्म लाग्छ तपाईँहरूको एजेन्डा अब जनताले बुझेको छैन भन्ने चाहिँ पक्का छैन होला। जनताले बल्ल बुझ्दै आए र त्यसमा हाम्रो पनि कमजोरी, हामीले पनि बुझाउन सकेनौँ। त्यो जनतालाई मात्रै दोष होइन, हामीले पनि राम्रोसँग बुझाउन सकेनौँ। जनताले पनि हाम्रा ठुल्ठुलो पार्टीका ठुला नेताहरूले भनेपछि सब ठिक होला भनेका थिए, आँखा चिम्म गरेर विश्वास गरेको थियो। अब बिस्तारै जनताले पनि बुझ्दै आए र हाम्रो कमजोरी पनि हामीले राम्रोसँग बुझाउन सकेका थिएनौँ। अब बिस्तारै बुझाउँदैछौँ, उहाँहरूले बुझ्दै आउनु भएको छ। जनतालाई एउटा के आशंका छ भने राजनीतिक दलहरू साना हुन् या ठुला हुन्, हजुर उनीहरू अलिकति गुदो पाए भने भनेको जनताको मत समर्थन पाएको अनुभव गरे भने त्यसलाई होल्ड गरेर बस्न सक्दैन। तपाईँले हेर्नुभयो भने यो मुलुकमा नेपाली कङ्ग्रेसले बहुमतको सरकार बनायो जति बेला त्यति बेला ऊ आफ्नै आन्तरिक कारणले आफ्ना सरकारहरू ढालेको छ। कतिपय सन्दर्भमा त्यो पार्टी पनि विभाजन भएको छ होइन। कम्युनिस्टहरूको श्रृङ्खला पनि त्यस्तै छ। पछिल्लो समय त्यस्तो होइन, प्रत्यक्ष त कम्युनिस्टकै छ नि, प्रत्यक्ष त झन्डै 2/3 मत प्राप्त गरेको कम्युनिस्ट पार्टी अहिलेको अवस्था कहाँ पुग्यो तपाईँले हेरिरहनु भएको छ होइन। तपाईँहरूको पार्टी पनि अब भनिरहनै परेन, कतिपटक टुट्छ कतिपटक फुट्छ, अझ कतिपल्ट त कसैले टुटाइदिए कसैले मिलाइदिए पनि भन्छन् है होइन। त्यो त ब्लेम राजनीतिमा ब्लेम लाग्नु यस्तो रोग लाग्यो नेपाली राजनीतिक दलहरूमा जसलाई जनताले अलिकति थोरै सकारात्मक सन्देश दिने बित्तिकै त्यसलाई होल्ड गर्नै नसक्ने, धान्नै नसक्ने, फेरि टुटफुट भइहाल्ने, नेताहरू महत्त्वाकांक्षा आइहाल्ने, पदलोलुप्ताले सताइहाल्ने। किन यस्तो भयो होला? त्यसमा 2-3टा कुरा भयो, सानोदेखि ठुलो 2-3टा कुरा भयो। मलाई लागेको 2-3टा कुरा, यसको मेन कारक तत्त्व चाहिँ 2-3टा कुरा। पहिलो कुरा, हामीले जुन सोच बनाएर जुन व्यवस्थाको परिकल्पना गऱ्यौँ त्यसको मार्गचित्र नै गलत भयो, पहिलो कुरा। दोस्रो कुरा,
यो प्रत्यक्ष अप्रत्यक्ष हामीले लुकाउनु पर्ने कुरै छैन। हाम्रा नेताहरू आन्तरिक र बाह्य शक्तिसँग बढी प्रभावित हुने चलन जुनसुकै पार्टी पनि। किनभने हाम्रो यो मार्गचित्र विदेशी भूमिमा लेखिएको 12 बुँदे सम्झौताले धेरै कुराहरू विदेशी भूमिमा लेखेर आएको, उनीहरूबाट नियोजित रूपमा। मैले दिएको उदाहरण त अहिलेको व्यवस्था भन्दा पहिला पनि त हो नि। कांग्रेसले त त्यति बेला पहिले पनि हो। दोस्रो त्यो अरूबाट प्रभावित हुने बाह्य अथवा आन्तरिकबाट। तेस्रो चाहिँ यो मान्छेको सोच पनि हो। त्यस कारणले हामीले नयाँ पुस्ता आउनुपर्छ, चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट पार्टीहरू होस्। अब यहाँले अघि भन्दैछ काङ्ग्रेसमा पनि कम्युनिस्टमा पनि यो नयाँ पुस्ताको कुरा त पहिल्यै चलिरहेको हो, तर अहिले उनीहरू त्यहाँकै नयाँ पुस्ताहरू अहिलेको स्वर मसिनो भइसक्यो, उनीहरूले सकेनन्। किनभने 21औं शताब्दी आइसक्यो, अहिले सबै आधुनिक जमाना आइसक्यो, कम्प्युटराइज भइसक्यो, सबै उसमा आइसक्यो। तर हाम्रो सबै पार्टीका नेताहरूको सोच कि पुरानै, हामी भन्दा पनि मको भावले काम गर्दाखेरि हामी यो बिग्रिया हौँ, फेल खाएको। त्यसैले करिब करिब सबै पार्टीका नेताहरू फेलर भइसके। त्यसमा राप्रपा पनि निश्चित पर्छ। किन राप्रपा पनि पर्छ भने हाम्रो पार्टीको एजेन्डा राप्रपाभित्र मात्रै होइन, पब्लिकमा पनि त्यो पपुलर छ। अहिले त्यो चाहेर पनि नचाहेर पनि राप्रपाले भन्यो बरु ठिकै रहेछ, यो मोराले त ठिकै भनेर छ भन्ने गइसक्यो। सबैले त्यति मात्रै भयो। हाम्रो एजेन्डा ठिक छ होइन, हामीले मात्रै भने यो हाम्रो कुरा होइन, जनताको कुरा गरिरहेछौँ भनेर कुन पार्टीले भन्दैन? होइन, मैले जनताको कुरा गरेको छु। अहिले यहाँले सर्वे गर्न सक्नुहुन्छ, अहिले चिया पसलमा, चौतारामा, अब कुनै राजनीतिक फोरममा हेर्नुहोस् त हाम्रो पार्टीको एजेन्डाबारे कसैले नेगेटिभिटी टिप्पणी गरे होला, कसैले पोजिटिभ सबैले गर्छन्। त्यति मात्रै नभएर काङ्ग्रेस कम्युनिस्टभित्र पनि हाम्रो एजेन्डाको बारे छलफल भयो। एजेन्डा त्यति पपुलर हुने, पार्टी किन खुम्चिँदै गयो भन्दा पक्क पनि यहाँ नेतृत्व कमजोरी भयो। त्यसैले यो जेनेरेसनको पनि कुरा आयो क्या। काङ्ग्रेस किन फेल खाइरहेछ भन्दाखेरि जहिले पनि 60 वर्ष पुगेपछि बल्ल युवा नेता हो नि, 70 वर्ष पुगेसम्म पनि उनीहरू युवै भइरहने, अनि जहिले पनि गुटबन्दीको कुरा हो नि। त्यहाँ नयाँ सोच, नयाँ विचार, नयाँ के अरे क्यालेन्डर, मतलब रोडम्याप लिएर आउने मान्छे भएन क्या। पुरानै संस्कारमा रुमली रह्यो। कम्युनिस्ट पनि त्यही हो, राप्रपा पनि त्यही हो। त्यसैले हामीले नयाँ जेनेरेसनको कुरा ल्याएको। त्यसैले मैले यहाँलाई भने यो जुन किसिमको परिदृश्यहरू देखिरहेको छ त्यसमा मूलतः तिनवटा फ्याक्टर, अरू पनि धेरै होलान्। मुख्य चाहिँ मैले अघि निवेदन गरेँ, फेरि दोहोऱ्याएँ। पहिलो कुरा त हाम्रो व्यवस्था बनाउँदाखेरिको रोडम्याप नै हाम्रो कमजोरी भयो। दोस्रो, हाम्रो पार्टीका नेताहरू बाह्य शक्ति अथवा आन्तरिकमा पनि बढी प्रभावित हुने। किनभने आफ्नो खुट्टा दोहोरो नटेक्ने, अरूकोले अडाइदिनु पर्ने, थाक्रो हालेपछि सरकार चलाउने। 2/3 सरकारले पनि थाक्रो चाहिने भएपछि कस्तो व्यवस्था परिकल्पना गरेर रहेछ। दोस्रो कुरा हो। तेस्रो त यो सोचको कुरा हो। मैले अघि भने हामी परम्परागतमै सोचमै छौँ कि जसरी खेतीपाती गर्दा धान र कोदो मकै नै रोप्नुपर्छ भने जस्तै अहिलेका हाम्रा जो सिनियर लिडरहरू छन् परम्परागत रूपमा चल्ने, म जहिले पनि पार्टीमा गइसक्यो, म पार्टीभित्र पनि म, हामी भन्नै नजान्ने, मुखले त भनेन व्यवहारले नै भन्न नजान्ने। त्यसले गर्दाखेरि यो तिनवटा फ्याक्टर मुख्य फ्याक्टरहरू, महत्त्वाकांक्षाले पनि धेरै कुरालाई प्रभाव पार्छ। व्यक्तिगत पनि छ, धेरै छन् फ्याक्टरहरू। मेन चाहिँ त्यो, त्यसमा त्यो सबै एकैचोटि त ठिक छ। अब तपाईँको अधिवेशनले त्यो कुरालाई करेक्सन गराउँछ, त्यसको आधार के छ? तपाईँले भने जस्तो हजुर होइन, तपाईँको पार्टी अहिलेको वर्तमान अध्यक्ष कमल थापा नै बनेको 15 वर्ष भइसक्यो भन्नुभयो होइन? 15-16 वर्ष भइसक्यो अध्यक्ष हुनुभयो। पदाधिकारी त सुरुदेखि नै हो। अब पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको त कुरै नगरौँ, सुरुदेखि नै होइन? पञ्चायत कालभन्दा अगाडिबाटै नेतृत्व गर्नुभएको छ भनिदियो भने फरक पर्दैन होइन? भन्यो भने फरक पर्दैन नि होइन? जस पूर्व पञ्चहरूको चाहिँ एउटा गठजोड न हो होइन? अनि त्यसपछि पशुपति शमशेर राणा पनि त्यसरी नै अब आउनुभयो, उहाँको पनि त्यही समय लगभग भइसक्यो होइन? उहाँहरूको त्यो प्रभुत्व छ नि, तपाईँको पार्टीको त गाउँसम्म उहाँहरूको प्रभुत्व छ नि, त्यसलाई तोड्न तपाईँले भने जस्तो अहिले राजेन्द्र लिङ्गदेल या धवल शमशेर राणाले सक्छौँ। दुईजनाले मात्रै सक्दैन, हामी सबै मिलेर सक्ने। त्यसको लक्षण कहाँबाट आइसक्यो भने हामीले वडाबाट निर्वाचन गरेर अब जिल्ला सक्यौँ। भक्तपुरमा अलिकति विवाद रहेको हुनाले त्यो जिल्ला बाहेक हामीले 76 जिल्ला सक्यौँ। यहाँलाई त धेरै जानकारी नहुनसक्छ, वडादेखि धेरै ठाउँमा नयाँ युवाहरू नेतृत्वमा आएको छ। हामी पनि आशीर्वाद थाप्ने युवा छ के? होइन, पार्टी नेतृत्वमा अहिले केही होला,
केही होला तर धेरै आइसक्यो म त त्यो हिसाबमा म त अब फेज आउट हुने बेला भयो म 60 को दशकमा पुगिसकेँ त्यसैले म त अब बिस्तारै म चाहिँ अलिकति वृद्ध उसमै पुगिसकेँ सिनियरतिरै गएँ म नयाँ हामीभन्दा धेरै नयाँ युवकहरू वडामा गाउँमा नगरमा प्रदेश निर्वाचन क्षेत्रमा क्षेत्रीय उसमा त्यहाँबाट जिल्लामा आइसकेका छन् त्यस कारणले यो लक्षण देखा परिसक्यो समयको माग अनुसार धेरै ठाउँमा नयाँ अथवा युवा नेतृत्व आइसकेका हुनाले पक्कै पनि केन्द्रमा पनि हामी त्यो ल्याउँछौँ र यसको मतलब हामीले पुराना नेताहरूलाई विस्थापित होइन उहाँहरूले झन् स्थापित गर्ने उहाँहरूले जन्माएको पार्टी उहाँले प्रतिपादन गरेको एजेन्डालाई झन् बलियो बनाउनको लागि पार्टी ठुलो बनाउनको लागि उहाँहरूको अभिभावकत्वमा यो राप्रपालाई ठुलो बनाउन हामी नयाँ जेनेरेसन लागेका छौँ त्यो हुन्छ त्यो एकदम विश्वास अब अधिवेशन नजिकै आयो क्यारे कति हाम्रो मङ्सिर 11, 12, 13, 14 मा हाम्रो केन्द्रीय महाधिवेशन 14 गते बेलुका थाहा हुन्छ हो 14 या 15 गते 15 गते भित्र थाहा हुन्छ हस् यहाँलाई त्यसको लक्षण चाहिँ पर्सि 28 गते यहाँ हाम्रो प्रदेश गण्डकी प्रदेशको अधिवेशन छ लगभग त्यहाँ यहाँले थाहा पाउनुहुन्छ हस् यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद सुवेशजी यहाँलाई र यहाँको यो गोल्डन आई टिभी परिवारलाई धेरै धेरै धन्यवाद काममा यहाँको अमूल्य सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द आजको अवसरमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री हेमजङ गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार